सूचना प्रविधि को विकास विस्तार र सुरक्षित प्रयोग सुनिश्चित गर्न आवश्यक नीतिगत र कानूनी व्यवस्था का लागि समेत हामी प्रतिबद्ध छौं। सूचना तथा संचार प्रविधि नीति को परिमार्जन र सूचना प्रविधि तथा साइबर सुरक्षा संबंधी कानून निर्माण को प्रक्रिया में छन्। दिनानुदिन बढ्दै गइरहेको साइबर अपराध संबंधी घटनाहरू, संवेदनशील प्रणालीहरू माथिको अनाधिकृत पहुँच, व्यक्तिगत एवं संस्थागत डाटा दुरुपयोगको विषयलाई प्रभावकारी रूपमा नियमन तथा व्यवस्थापन गर्न तथा साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै नीति कानून र संरचना निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसका लागि राष्ट्रिय साइबर सुरक्षा नीति 2080 तर्जुमा गरी कार्यान्वयनको अवस्थामा छ र साइबर सुरक्षाको जोखिम पहिचान प्रतिकार्य अनुगमन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरिएको छ। संचार तथा सूचना प्रविधिको विकास विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नव प्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानून तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्तनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ यो पहिलोचोटि र यसले निकै राम्रो प्रगतिको आधार बन्छ भन्ने हाम्रो विश्वास छ। यसबाट आफ्नै स्वविवेक क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौँको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुको साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ। सरकारले यस वर्षको नीति कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका कार्यक्रम अन्तर्गत कृषिजन्य उत्पादन र सार्वजनिक सेवाका क्षेत्रहरूमा नवप्रवर्धनलाई प्रोत्साहित गर्ने नीति अगाडि सार्ने गरी आफ्नो तयारीको काम अगाडि बढाइरहेको छ। यसले देशभित्रै केही गर्न चाहने युवाहरूका निम्ति नयाँ अवसर सिर्जना गर्छ भन्ने हाम्रो विश्वास छ र यसका साथै युवाहरूलाई लक्षित गरी अगाडि बढाइएको स्टार्टअप कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी कार्यान्वयन गर्न सरकार गम्भीर रूपले अगाडि बढिरहेको छ। सरकारको नीति कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले बडो प्रष्टसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिँदै आएको छु। कृषिलाई आधारको रूपमा, बेचको रूपमा र सूचना प्रविधिको क्षेत्रलाई अग्रभागमा लिडिङ रोलको रूपमा राखेर नीति कार्यक्रम र बजेट तर्जुमाको तयारी गर्नुहोस् भनेर मैले निर्देशन दिइसकेको छु। सूचना प्रविधिलाई लिडिङ फ्याक्टरको रूपमा स्वीकार गरेर मात्र आजको दुनियाँमा विकास, सुशासन र रोजगारी मार्फत समृद्धि हासिल गर्न सकिन्छ। अन्त्यमा सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक सामाजिक जीवनमा उन्नति र रूपान्तरणका निम्ति सम्बद्ध सबैसँग हार्दिक अपिल गर्दछु।